म ब्यालेनलाई छान्छु दुईटा कम्पेयर दुईटामा चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ ब्यालेन शाह नै म ब्यालेनलाई छान्छु दुईटै मेरो लागि उस्तै हो म छान्दिनँ दुईटै एउटै हो किन दुईटा अमलामा जुन कार्टन दुख्छ नि हो त्यही हो अहिले तत्कालीनको अवस्था भन्नुपर्दाखेरि ब्यालेन शाहलाई नै छान्छु अब ब्यालेन शाह नै हो उनीहरू ऊ पनि उस्तै हो ऊ पनि उस्तै काम त राम्रो गरेको छ दुवैजनाले है नाम होमनाथ पराजुली अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई छान्नु पर्दा तपाईँहरू यो दुईजनाको कम्पेरिजनमा चाहिँ कसलाई छान्नुहुन्छ र किन यस्तो छ अब हेर्दाखेरि अब बालेन शाह चाहिँ अब तपाईँको एउटा सत्तामा बसेको उनीहरूले पावरफुल पनि छ उसले गरेका काम राम्रो पनि छ तर रवि लामिछानेलाई चाहिँ किन गर्न दिएको छैन कि किन गर्न दिएको छैन भन्नु होला भने उनीलाई त्यहाँ बस्ने दिएन नि कि अब के कसरी त्यो चाहिँ म जान्दिनँ होइन अब त्यो उनीहरू नै जान्दछन् त्यसमा चाहिँ हामीलाई थाहा भएन तर मलाई चाहिँ हेर्दाखेरि रवि र बालेन शाहमा अन्तर छैन किन अन्तर छैन भन्नु होला भने नि बालेन शाह अब महानगरपालिका मेयर हुनुहुन्छ किनभने उहाँ अलिक पावरफुल हुनुहुन्छ उहाँले आँटेको काम गर्न पनि सक्नुहुन्छ गर्नु त्यो गरेको राम्रो पनि हो असाध्यै खुसी लागेको छ मलाई होइन तर रवि लामिछानेले त्यो ठाउँमा बसेर गर्नु दिएको छैन कि त्यति मात्र फरक हो अरूमा फरक छैन है म छान्दिनँ दुइटै मेरो लागि उस्तै हो म छान्दिनँ दुइटै एउटै हो किन दुइटा अमलामा जुन कार्टन दुख्छ नि हो त्यही हो मेरो भनाइ अरूमा केही पनि छैन ल रोहित कुमार यादव रोहित यादव म ब्यालेनलाई छान्छु किन ब्यालेनलाई छान्छु किनको धेरै काम गरेका छ अनि रवि लामिछाने दाइ छ ऊ चाहिँ बोल्नमा मात्र राम्रो हुनुहुन्छ अनि काम अहिलेसम्म गरेका छैन अनि के अरे ब्यालेन्स छ नि उसले हाम्रो क्लास टेन पछि गएपछि एससीको इक्जामहरूलाई नि त्यो स्कलरसिप निकाल्नु भएको हुनुहुन्छ अनि धेरै त्यो बाटो साटो बनाउँछ अनि धेरै गर्नु भएको छ हामीहरूलाई सरोज खड्का ब्यालेन्स शाहलाई कारण कारण अब पहिला काठमाडौँ आउँदा अलि के हिँड्न पनि असहज हुन्थ्यो अहिले अलि ठाउँहरू नि हेर्दा अलि भइसकेको विकास गरिसक्नु भयो अनि विकास देखेर त्यही नै हो मेरो नाम मोहन पुन मगर हो काम हेर्दाखेरि त अहिले मैले बालेन शाहको नै काम देखिरहेको छु होइन अब रवि लामिछाने पनि नराम्रो भन्न त मैले खोजेको होइन तर दुईवटा कम्पेयर दुईवटामा चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ बालेन शाह नै मलाई अलि हुन्छ नि एउटा जोसिलो फुसिलो होइन सबै कुराहरू चाहिँ उसले अलि अलि अरूभन्दा धेरै राम्रो डिफ्रेन्ट तरिकाले काम देखा भएको कारण चाहिँ उसलाई राम्रो लाग्छ उसलाई चाहिँ सपोर्ट पनि छ उसलाई चाहिँ मैले चुज गर्छु दुइटामा चाहिँ मेरो नाम सिजन कार्की म चाहिँ अब तत्कालीन अब रवि लामिछानेको कार्यकाल त देख्न पाएको छैन होइन खासै अब बालेन शाहको कामहरूदेखि लिएर अब अहिले काठमाडौँ महानगरपालिका कस्तो थियो होइन फोहोर व्यवस्थापनदेखि लिएर दुनियाँ थोक भयो अब रोडमा कति धेरै भिडहरू हुन्थ्यो होइन त्यो कुराहरू धेरै निष्कासन भएको छ अब बालेन शाहले गरेको कामहरू चाहिँ अलिक अहिले तत्कालीन समयमा हेर्दाखेरि चाहिँ अलिक राम्रो देखेको कारणले गर्दा बालेन शाहलाई नै अब रवि लामिछानेले पनि गर्नुभएको छ होइन पछि गर्नु होला अब त्यो अनुसार हुन्छ कम्पेरिजन त गर्न मिल्दैन होइन त्यही पनि अहिले तत्कालीनको अवस्था भन्नुपर्दाखेरि बालेन शाहलाई छान्छ म हरिप्रसाद डुम्रे अब दुईजना छान्दाखेरि त बालेन शाह डेफिनेटली आइहाल्नुहुन्छ बालेन शाहको काम गर्ने काम गर्नुहुन्छ होइन तर उहाँले हल्ला गर्दाखेरि अलिकति मान्छे चिडिने खालको हल्ला छ कि त्यो खालको छ इरिटेट हुने खालको हल्ला गर्नुहुन्छ हल्ला त गर्नुहुन्छ उहाँले पनि मिडियाले बेसरी नै हल्ला गरिरहेको छ रवि लामिछानेको चाहिँ हल्ला गर्नुहुन्छ उहाँले स्टन्ट गर्नुहुन्छ मजाले स्टन्ट गर्नुहुन्छ अर्को सिस्टमेटिक हल्ला गर्नुहुन्छ कि पत्यार लाग्ने खालको कि हल्ला गर्नुहुन्छ त्यति फरक हो त्यो वे अफ प्रेजेन्टेसन भन्छ नि वे अफ प्रेजेन्टेसन चाहिँ रवि लामिछानेको राम्रो छ काम चाहिँ ब्यालेन्स आएको छ छान्नै पर्दा चाहिँ कसलाई छान्नुहुन्छ मैले भनिहालेँ ब्यालेन्स छान्नै छान्छु स्वागत छ सर यहाँको शुभ नाम सागर फुँयाल तपाईँ अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दुईजना मध्ये छान्नु पर्यो भने चाहिँ कसलाई छान्नुहुन्छ र किन ठ्याक्कै अहिलेको सिनारीमा चाहिँ अब छान्नै पर्दा बालेन शाह छान्छु किनभने बालेन शाह कार्यकारी पदमा हुनुहुन्छ रवि लामिछाने अब सांसद चाहिँ हुनुहुन्छ तर कार्यकारी अधिकार उहाँसँग छैन नीति निर्माणको उयसमा चाहिँ कामहरूमा चाहिँ उहाँको अब भूमिका हुन्छ तर पनि कस्तो छ भने उहाँहरूको गणितीय हिसाबले चाहिँ संसदमा त्यस्तो प्रभावकारी भूमिका हुँदैन कुराहरू राख्ने कुराहरू चाहिँ प्रभावकारी हुन्छन् तर त्यसलाई पास गराउने अनि जस्तै असंवैधानिक अथवा नराम्रो विधेयकहरू केही आयो भने त्यसलाई रोक्न सक्ने त्यो क्षमता छैन नि त गणितले चाहिँ त्यस्तो दिँदैन त्यही भएर बालेन शाहले चाहिँ अब अलिकति कार्यकारी हिसाबले पनि उहाँसँग अधिकारहरू धेरै भएको कारणले अहिलेको हिसाबमा चाहिँ बालेन शाह मङ्गला देवी श्रेष्ठ अब रवि रामसँगले पनि राम्रै काम गरिरहेको छ होइन अब सुकुम्बासीहरूले
धेरै जग्गाहरू मिच थिचोमिचो गरिरहेछ उरेर होइन त्यसको पनि राम्रो गरेको छ त्यसले अब ठाउँ ठाउँमा पसलहरू राखेर बाटो बन्द गरिरहेछ होइन मान्छेलाई हिँड्न गाह्रो छ होइन त्यसलाई हटाएर राम्रै गर्नुभएको छ त्यही हो राम्रो गर्नुभएको छ जे होस् राम्रो रवि लामिछाने र बालेन शाहलाई दुईजनालाई छान्नु पर्दा कसलाई छान्नुहुन्छ त अब सरी मैले है बालेन शाह गर्नुभयो है त्यो बालेन शाह नै राम्रो हो उहाँले राम्रो गर्नुभएको छ मैले रवि लामिछाने भनेको छ बालेन शाहले अब सबै पसलहरू हटाएर होइन बाटोहरू ठुलो फराकिलो बनाएर मान्छेलाई हिँड्न स राम्रो गरिदिनु भएको छ होइन ठाउँ ठाउँमा अब बाटो चाहिँ नि ऊ गरेर पसल राखेर मान्छेलाई हिँड्न गाह्रो गरेर ऊ गरेर नि त्यसले होइन त्यो सबै हटाएर राम्रो गर्ने अब जुन अब जग्गाहरू पनि ठिचोमिचो गरेर लिइरहेको छ त्यो पनि उनले उहाँले गर्नुभयो सबै होइन राम्रोसँग त्यही हो बाटोहरू खुकुलो भएको यो सुकुम्बासी बस्तीहरू हटाएको बालेन शाहको कामप्रति चाहिँ तपाईँ खुसी हुनुहुन्छ होइन त अब त्यसो गर्नु भएन नि अब जग्गा अतिक्रमण गर्नु भएन होइन अब जसरी त्यसरी बस्नु भएन सबै जग्गाहरूलाई अब त्यहाँ सरकारको जग्गा पनि अब पार्टी जग्गामा पनि बसेर ठिचोमिचो गरेर बसिदिन्छ होइन त्यो गरिदियो त्यो गरेको ठिकै गरे हो घन्ट तपाईँ छान्नै पर्दा चाहिँ दुईजनामा चाहिँ कसलाई छान्नुहुन्छ त अब बालेन शाह नै हो मेरो कृष्ण बम हो तपाईँ अहिले काठमाडौँ महानगरपालिकाका मेयर शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दुईजना मध्ये छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ र किन म त बालेन शाहलाई चुज गर्न चाहन्छु होइन अब मैले बालेन शाहबाट अब धेरैहरू यहाँ अब भिडभाड धेरै कुराहरू हटाउनु भएको छ महानगर प्रहरीबाट धेरै अब यहाँ बाटोहरूमा भएको कुराहरू होइन हामीहरूलाई अब हिँड्ने व्यक्तिहरूलाई त धेरै सहज भएको छ नि त अब खोइ अब रविजीले चाहिँ हामीलाई चाहिँ अब त्यस्तो अब गर्ने त्यो देखाएको चाहिँ अहिलेसम्म अब यत्रो भइसक्यो देखाएको चाहिँ हामीले खोइ केही देखेकै छैनौँ होइन त्यही भएर म चाहिँ बालेन शाहलाई सपोर्ट गर्छु हजुर मेरो कान्छी धर्नुकार तपाईँ अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दुईजना मध्ये छान्नु पर्यो भने चाहिँ कसलाई छान्नुहुन्छ र किन दुवैजना मन परेको थियो के गर्ने त होइन अब हाम्रो त अब वडामा उसमा गर्ने त भालिँदै हो है तर काम चाहिँ कसको मनपर्छ छान्नै पर्यो भने चाहिँ दुईजना मध्ये कसलाई छान्नुहुन्छ अलिकति व्याख्या गरिदिनुहोस् न अब के गर्ने रे ऊ पनि उस्तै हो ऊ पनि उस्तै काम त राम्रो गरेको छ दुवैजनाले है खै अब अहिले त बालिनले गर्नुहुन्छ कि हाम्रो अब यो काठमाडौँमा भएको हेर होइन केही गर्नु होला नि त्यही हो बालिनलाई नै छान्नु भयो नि त हाम्रो शुभ नाम नमस्कार सविता श्रेष्ठ तपाईँ अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दुईजनाहरूलाई छान्नु पर्दा चाहिँ कसलाई छान्नुहुन्छ र किन होइन राम्रो त मलाई दुवैजना लाग्छ होइन उहाँ दुवैजनाले राम्रो गर्नुभएको छ तर अब सुन्नमा चाहिँ मैले देखेको त छैन सुन्नमा चाहिँ एकदमै राम्रो गर्नुभएको छ र बालेन शाहले पनि एकदमै राम्रो गर्नुभएको छ काठमाडौँमा छान्नु पर्दा चाहिँ कसलाई छान्नुहुन्छ म बालेनलाई नै छान्छु धन्यवाद म्याम